आदरणीय दर्शक महानुभाव नमस्ते, म सत्यनारायण मानन्दर। त्यति बेला हामी प्रदेश नम्बर 5 को अस्थायी मुकाम बुटोलमा छौँ र अहिले विश्वभरि नै कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले महामारी फैलिरहेको अवस्थामा नेपाल पनि अछुतो रहन सकेको छैन। नेपाल सरकारले पनि गत चैत्र 11 गतेदेखि नै लकडाउन गरेको अवस्था थियो र बीचमा साउन महिनामा केही दिनको लागि लकडाउन खोलेको अवस्था थियो। पुनः फेरि लकडाउन निषेधाज्ञा गरेको अवस्था छ र यति बेला भने यही 2077 साल भदौ 20 गतेसम्मको लागि बुटोल उपमहानगरपालिकाले बुटोल उपमहानगरपालिका क्षेत्रभित्र लकडाउनको सूचना जारी गरेको छ। नगरपालिकाको सूचना अनुसार सर्वसाधारण जनमानसलाई बिहान 6 बजेदेखि 9 बजेसम्म र साँझमा 4:30 बजेदेखि 6:30 बजेसम्म खाद्यान्न, किराना, फलफुल, तरकारी, दुग्ध सामग्रीहरू खरिद बिक्री गर्नको लागि सूचना जारी गरेको छ। यस्तै गरी अति आवश्यक साधनहरू, स्वास्थ्यका सवारी साधनहरू, बारुणे यन्त्र, खाद्य सामग्री बोक्ने सवारी साधनहरूलाई भने निर्बाध रूपमा चल्न दिइरहेको अवस्था छ र अहिले बुटोल उपमहानगरपालिकाले सम्पूर्ण नगरवासीको लागि स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर सेनिटाइजर, मास्क लगाएर सामाजिक दूरी कायम गरेर अति आवश्यक काम परे मात्र निस्किनुस् भनेर सूचना जारी गरेको छ। यो लकडाउनमा सर्वसाधारण जनमानस, श्रमिक वर्ग, गरिब निमुखा जनता जसले दैनिक श्रम गरेर जीवनयापन गरिरहेका छन् उनीहरूको जीवन यो लकडाउनको अवस्थामा कस्तो रहेको छ, यसै गरी उद्योगीहरू, व्यापारी व्यवसायीहरूको के कस्तो अवस्था छ भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर र सरकारले गरेको यो लकडाउन कोरोना भाइरस रोकथामको लागि अति उत्तम विकल्प हो अथवा योभन्दा राम्रो पनि विकल्प हुनसक्छ भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर आजको कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव, यति बेला हामी सिंह कम्प्लेक्स जुन सिंह मेडिकल हल भनेर लेखिएको छ, सिंह मेडिकल हल लुम्बिनी डायग्नोसिस सेन्टर भनेर र यहाँ खुलेको अवस्था छ। हामी यहाँ हेर्दैछौँ के कार्यहरू भइरहेका छ यो मेडिकलमा, कस्तो कस्तो सेवा दिइराख्नु भएको छ डाक्टर साहबले भन्ने विषयवस्तु पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीले देख्न सक्छौँ यहाँ अगाडिपट्टि बिरामीहरू आफ्नो स्वास्थ्य उपचारको लागि अहिले सिंह मेडिकलमा आउनुभएको छ। उहाँहरूले मास्क पनि लगाउनु भएको छ, सामाजिक दूरी पनि कायम गर्नुभएको छ र भित्र डाक्टर साहबले कसरी सेवा दिइराख्नु भएको छ भन्ने विषयवस्तु हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र यहाँ उपचार गराइसकेपछि बिरामीहरूले औषधि लिने त्यो काउन्टर हो, हामीले देख्न सक्छौँ। यहाँका कर्मचारीज्यूहरू पनि मास्क लगाएर स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर बसिराख्नु भएको अवस्था छ। अब भने हामी तपाईँ समक्ष यहाँका डाक्टर साहबले के कस्तो सेवा सुविधा दिइराख्नु भएको छ भन्ने विषयवस्तु प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शक महानुभाव, यति बेला हामी सिंह मेडिकलमा छौँ जसमा डाक्टर रमेश मानसिंह सिनियर जनरल फिजिसियन हुनुहुन्छ। उहाँ जसले 40 वर्षभन्दा अगाडिदेखि नै स्वास्थ्य क्षेत्रमा रहेर सर्वसाधारण जनमानसलाई सेवा दिँदै आइराख्नु भएको थियो र उहाँ लुम्बिनी अञ्चल हस्पिटलमा मेसु रहेर, पूर्व मेसु रहेर अहिले आफ्नो सेवाबाट उहाँ अहिले रिटायर पनि भइसक्नु भएको छ। आउनुहोस्, उहाँको मेडिकलमा यो कोरोना कोभिड-19 को सङ्क्रमणको बेलामा जनमानस बिरामीहरूलाई कसरी स्वास्थ्य सेवा दिइराख्नु भएको छ र हामीले सुन्ने गरिरहेका छौँ हस्पिटलमा जाँदा अथवा मेडिकलमा जाँदा, प्राइभेट हस्पिटलमा जाँदा बिरामीहरूले स्वास्थ्य सेवा पाइरहेको छैन। सरकारी हस्पिटलमा जानुस्, प्रादेशिक हस्पिटलमा जानुस् भनेर बिरामीहरूलाई फर्काइएको अवस्था छ। तर पनि यस सिंह मेडिकलमा डाक्टर रमेश मानसिंहज्यूले यहाँ बिरामीहरूलाई हेरिराख्नु भएको अवस्था छ। कसरी बिरामी हेर्नु भएको छ, स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनु भएको छ कि छैन, कस्ता बिरामीहरूलाई यहाँ सेवा सुविधा दिइराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अनि डाक्टर साहब, हजुरले अहिले यो कोभिड-19 को यस्तो महामारीको बेलामा पनि मेडिकल सञ्चालन गरेर सेवा दिइराख्नु भएको छ। यहाँ कस्ता प्रकारका बिरामीहरूलाई हजुरले सेवा दिइराख्नु भएको छ यसो जानकारी गराइदिनु। यहाँ प्रायः जस्तो बिरामीहरू त आउँछन् होइन, सकेसम्म ज्वरो बेसी आएको बिरामीलाई हामी रिफर गर्छौँ। अब लोकल बिरामीहरू आउँछन् जस्तै पेट दुखेका,
झाडा पखाल लागेका ढाडसाड दुखेका यी जो बिरामीहरूलाई म सेवा दिँदै आइछु। जस्तो यहाँ आउने बिरामीहरूलाई बढी ज्वरो देखियो, जस्तो हामीले आउँदा गेटमा देख्यौँ हजुरहरूको गार्डहरूले त्यहाँ थर्मल गन लिएर पनि ज्वरो नापिराख्नु भएको अवस्था छ। हामीलाई पनि अहिले ज्वरो नाप्नुभयो, अनि सेनिटाइजर दिनुभयो हात धुनको लागि, हात सफा गर्नको लागि। र बढी ज्वरो आएको बिरामीहरूलाई कसरी उपचार गर्नुभएको छ अथवा कहाँ पठाइराख्नु भएको छ? अब बढी ज्वरोका बिरामीलाई हामी चाहिँ प्रादेशिक अस्पताल नै पठाउँछौँ सकेसम्म, जहाँसम्म कोभिडको उपचारको सेवा होस् त्यहाँ पठाइएको छ। अनि हजुरले यहाँ कति बजेदेखि कति बजीसम्म सेवा दिइराख्नु भयो? बिहान 9 बजीदेखि 12 बजीसम्म, दिउँसो 3 बजीदेखि 7 बजीसम्म। अनि हजुरले स्वास्थ्य सेवा दिइराख्दाखेरि केही अप्ठ्यारो गाह्रो भएको छ कि छैन हजुरलाई? अहिलेसम्म त्यस्तो अप्ठ्यारो परेको छैन, तर 2जना पेसेन्ट पनि मैले हेर्दाखेरि 2जना पेसेन्ट पनि कोरोना पोजिटिभ देखिएको थियो। तिनीहरू चाहिँ अब मैले पनि पिसिआर चेक गरेर टेस्ट गरेर सबै हाम्रो स्टाफले टेस्ट गरेर सब नेगेटिभ आएको हो। हामीले फेरि यो सेवा चाहिँ सञ्चालन गरेछौँ। अनि जस्तो यो अहिले सरकारले लकडाउन गरिरहेको अवस्था छ, वास्तवमा यो कोरोना रोकथामको लागि लकडाउनै अन्तिम उत्तम विकल्प हो कि अथवा अरू केही गर्नु पर्ला जनतालाई राहतको लागि? यसो सुझाव दिनुहोस् न सरकारलाई। सरकारले लकडाउन त भनेको छन्, लकडाउनमा खै सरकारले केही गराए जस्तो लाग्दैन। सबैजना मान्छे कोठाभित्र झन् मानसिक तनाव भएको जस्तो अनुभव भइरहेछ। त्यसो लकडाउन गर्नुभन्दा कसरी मान्छेलाई सेवा पुगोस् त्यसप्रति सरकारले ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। त आदरणीय दर्शक महानुभाव, हामी यति बेला बुटोल उपमहानगरपालिका यो व्यावसायिक क्षेत्र अमरपथ लाइनमा व्यापारी व्यवसायहरूसँग कुराकानी गरिरहेका छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ चाँदनी साडी सेन्टरका प्रोप्राइटर प्रकाश कुमार श्रेष्ठज्यू। स्वागत छ यहाँलाई माउन्टेन। धन्यवाद। अनि प्रकाशज्यू, जस्तो अहिले यो बुटोल उपमहानगरपालिकाले 20 गतेसम्म लकडाउन भनेर जारी गरेको छ र बिहान 6 बजेदेखि 9 बजेसम्म र साँझ 4:30 बजेदेखि 6:30 बजेसम्म अति आवश्यक खाद्यान्न वस्तुहरू, फलफुलहरू, तरकारीहरू, दुधजन्य वस्तुहरू खोल्न अनुमति दिएको छ भने कपडा व्यवसाय, काँचो कपडा लगायत अरू फेन्सी पसलहरू पनि बन्द रहेको अवस्था छ। लामो समयदेखि लकडाउन भइरहँदा यहाँहरूलाई कस्तो अप्ठ्यारो परेको छ र सरकारले जुन यो लकडाउन गरेको छ यो नै उत्तम विकल्प हो कोरोना भाइरस रोकथामको लागि, या योभन्दा राम्रो के विकल्प हुनसक्छ? यसो बताइदिनुहोस् न तपाईँको विचार। कोरोना भाइरस जुन चैत 9 गतेदेखि हामी यसले पारेको अप्ठ्यारोले गर्दा चैतको 9 गतेदेखि हामी बन्द गरिरहेको अवस्थामा फेरि अहिले कमसेकम 22-25 दिनदेखि जुन बन्द लकडाउन गरिएको छ यसले सम्पूर्ण व्यवसायी र सम्पूर्ण नेपालीहरूलाई पक्कै पनि एकदम अप्ठ्यारो परेको छ। वास्तवमा यो लकडाउन मात्र विकल्प होइन। अब यो कोरोना भाइरस भनेको मलाई जहाँसम्म लाग्छ यो धेरै लामो समयसम्म चल्ने र यसको औषधि पनि कमसेकम हामीले सुन्दै गर्दा 2 वर्ष अगाडि औषधि नआइसकेपछि यो तपाईँको के छ भने धेरै अप्ठ्यारो अवस्थामा अब सरकारले पनि यो लकडाउन मात्र विकल्प नसम्झेर यसलाई कसरी लकडाउन मात्र नगरेर अब व्यवसाय पनि चल्ने र यो रोगसँग सामना पनि गर्न सक्ने किसिमका विचारहरू ल्याएर अगाडि बढ्नुपर्छ। जस्तै अब अहिले यो टेस्टिङको कुरा, पिसिआर टेस्टिङ कुरा अलि तपाईँको जुन स्तरमा हुनुपर्ने त्यो स्तरमा भइरहेको छैन। पिसिआर मेसिन ल्याएर यो टेस्टिङ बढाउने, जहाँ सम्भावना कोरोना भाइरसको देखिएको छ त्यहाँ बढी पिसिआर गरेर देखिएका पोजिटिभ देखिएका बिरामीहरूलाई एउटा आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेर व्यवसाय चल्न दिनुपर्छ। एउटा मापदण्ड बनाएर व्यवसायहरू पनि चल्ने र यो रोगसँग लड्ने किसिमका एउटा अवधारणा बनाएर अगाडि बढ्नुको विकल्प छैन। अब पनि हामीले देखिरहेका छौँ देश विदेशमा, हाम्रो छिमेकी मुलुक भारतमा दिनमा 70-80 हजार पोजिटिभ देखिए तापनि त्यहाँ व्यवसाय कल कारखाना सम्पूर्ण चलायमान छन्। तर उनीहरूले के गरेछ भने अब यो भाइरस निरन्तर हुने हुँदा यसको विकल्पको लागि उनीहरू लाखौँ क्वारेन्टाइनको व्यवस्था र पिसिआर मेसिनले त्यस्तै टेस्टिङ गरेको अवस्थामा अब यो विकल्प नै हो। अन्यथा यो तपाईँको जति पनि हामी यो पसल बन्द गराउने र लकडाउन गर्दै जाने यो विकल्प अवश्य मलाई लाग्छ होइन। हामी त लगभग 6-7 महिनादेखि बन्द पनि गऱ्यौँ। यसबाट तपाईँको के छ भने सम्पूर्ण नेपालीले साथ पनि दिए। तर आज
जुन स्तरमा जति तपाईँ घरमा बसे तापनि कोरोना भाइरस यो पोजिटिभ त देखिरहेको छ, अझै बढ्दो स्तरमा पनि छ। यसले गर्दा अब यसको विकल्प के भन्ने कुरो स्वास्थ्य कर्मीहरूलाई बढी जानकारी भएको हुनाले स्वास्थ्य कर्मीहरूसँग बसेर, सुरक्षाकर्मीसँग बसेर अब यसलाई कसरी यसबाट देश पनि चलायमान हुने र यो रोगसँग पनि लड्ने कस्तो किसिमको एउटा अवधारणा बनाउन आवश्यक छ। मेरो सुझावमा त अब कमसेकम पनि पिसिआर चेक बढाउनुपर्छ र यसको पिसिआर चेक गरिसकेपछि पनि यसको तपाईँको नेगेटिभ हो कि पोजिटिभ भन्ने कुराहरू अझै पनि 10 दिन 12 दिन लागिरहेको छ। यसले गर्दा पनि एउटा अप्ठ्यारो परेको छ। अब यो कमसेकम पनि आज टेस्ट गरेर आजै नै पिसिआरको रिपोर्ट आउने किसिमका व्यवस्थापन सरकारले मिलाइदियो भने यसबाट पनि को पोजिटिभ हो को नेगेटिभ हो थाहा भइसकेपछि अब जो पोजिटिभ देखिन्छ उनले तत्काल होम क्वारेन्टाइन गर्ने हो कि तपाईँको सरकारले अलग्गै एउटा क्वारेन्टाइन बनाउने हो कि यो किसिमका अवधारणा लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। आदरणीय दर्शक महानुभाव, यति बेला हामी लायन्स आँखा हस्पिटल बुटोलमै छौँ र भर्खरै हामीले केही दृश्यहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। लायन्स आँखा हस्पिटलमा के कस्ता सेवा प्रवाह भइरहेको छ बिरामीहरूलाई। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अनि हजुरको शुभ नाम के हो र हजुर यहाँ कुन पोस्टमा कार्य गरिराख्नु भएको छ? हजुर, मेरो नाम चाहिँ इन्दिरा जोशी। विगत 21 वर्षदेखि म यहाँ सेवामा छु बुटोल लायन्स आई हस्पिटलमा र मेरो पोस्ट चाहिँ नेत्र अधिकृत अप्थाल्मिक अफिसर हो है। बिएलएस चाहिँ अब जागिर गरेको थिएँ, 21 वर्ष पुगिसके। ठिक छ। हजुर 21 वर्षदेखि यहाँ सेवा दिइराख्नु भएको छ। अहिले हजुरलाई थाहै छ विश्वभरि नै कोभिड-19 कोरोना भाइरसले महामारी फैलाइरहेको अवस्था छ र हाम्रो नेपाल पनि अछुतो रहन सकेको छैन र त्यसमा पनि अहिले विशेष गरेर हाम्रो यो रूपन्देही जिल्लामा दिनानुदिन कोरोना सङ्क्रमितको बिरामीहरू बढिरहेको अवस्था छ र अहिले नगरपालिकाले भदौ 20 गतेसम्म लकडाउन गरेको अवस्था छ। यस्तो अवस्थामा पनि हजुरहरूले यहाँ सेवा दिइराख्नु भएको छ। हजुरहरूलाई सङ्क्रमणको जोखिम छ कि छैन र यहाँ कस्ता खालका बिरामीहरू आउँछन् र कसरी सेवा दिइराख्नु भएको जस्तो बताइदिनुहोस्। सेवा दिनु त हाम्रो कर्तव्यमै पर्छ। अनि चाहिँ अब यो अछुतो त छैन, सबै विश्वभरि नै कोभिड-19 को बिरामीहरू बढिरहेको छ। यस्तो उच्च जोखिममा पनि हामीले आएर काम गर्नुपर्छ र हाम्रो यो कर्तव्यभित्रै पर्छ र बिरामीहरू हामीले सेफ्टी मेजरमै हामीले काम गरिरहेको छौँ। अब कतिसम्म हामी जोगिन्छौँ त्यसमा विचार पुर्याइरहेका छौँ र त्यसको बारेमा पनि हामीले अपडेटहरू गरिरहेछौँ। कर्मचारीहरूलाई कसरी अपडेट गर्ने, के अरे गेटबाट अन्तिमसम्म हामीले चाहिँ सेफ्टी मेजरहरू लगाएर काम गरिरहेको छौँ। जस्तो यहाँ यस्तो उच्च जोखिम हुँदाहुँदै पनि बिरामीहरू आउने गर्नुहुन्छ। आँखा भनेको एउटा मानवको संवेदनशील नहुने एउटा अङ्ग हो र ती आउने बिरामीहरू जो आँखाको समस्या भएर घरमै बसिराख्नु भएका छ, जसले यो टेलिभिजन हेरेर बसिराख्नु भएका छ, आँखाका समस्या भएका रोगीहरूलाई कसरी सावधानी अपनाएर चाहिँ आँखाको सेवा लिन आउनुहुन आग्रह गर्नुहुन्छ? हजुर, अहिले चाहिँ अब कोरोना सँगसँगै अरू मधुमेहका रोगीहरू, ब्लड प्रेसरको उच्च रक्तचापको रोगीहरू पनि हुन्छन्। उहाँहरूले चाहिँ अब घरमा जे पाए त्यही खाएर आफ्नो चाहिँ लाइफस्टाइललाई भनौँ न राम्रो तरिकाले ननिभाएर त्यसरी आँखाको भित्र चाहिँ स्ट्रोकहरू भएर पनि बसिरहेको हुन्छ कोभिडको डरले।
त्यस्तो बिरामीहरूलाई मैले के भन्न चाहन्छु भने हजुरहरू चाहिँ सेफ्टी मेजर अपनाएर मास्क लगाएर सेनिटाइजरहरू युज गरेर सामाजिक दूरी कायम गरेर अस्पताल आउनु होला। यसरी आफै चाहिँ घरमा डराएर बस्नु हुँदैन। तर सामान्य भएकोहरूलाई चाहिँ हामीले फोनबाट पनि सेवा दिइरहेको छौँ। सामान्य अब अलिअलि आँखा चिप्रा आउने आँसु आउनेहरूलाई हामीले चाहिँ यो बेलामा चाहिँ नआउनुहोस्, जटिल सम्भावना भएको बिरामीहरूलाई चाहिँ आउनै पर्छ यो अस्पतालमा। हजुर। अनि हजुरले यसो भनिरहँदा जुन नेपाल सरकारले अहिले नेपालैभरि विभिन्न जिल्लामा पालिकाहरूमा जुन लकडाउन अथवा निषेधाज्ञा गरिरहेको छ, वास्तवमा यो कोरोना भाइरस रोकथामको लागि चाहिँ सरकारले गरेको लकडाउन निषेधाज्ञा नै अन्तिम उत्तम उपाय हो कि अथवा चाहिँ योभन्दा अरू विकल्पहरू के छ जस्तो लाग्छ? के सुझाव दिन चाहनुहुन्छ सरकारलाई? हजुर, अब सरकारले गरेकोमा हामीले विरोध गर्ने त होइन, तर पनि यसरी गर्दाखेरि चाहिँ मान्छे त भोकमरीले नै मर्ने अवस्था आइसक्यो। त्यसले गर्दाखेरि चाहिँ मान्छे आफै सचेत हुने र यो निषेधाज्ञा चाहिँ खोल्नुपर्ने जस्तो मलाई लाग्छ। आदरणीय दर्शक महानुभाव, यति बेला हामीले अगाडिपट्टि देख्न सक्छौँ उद्योगपति श्री विष्णुप्रसाद श्रेष्ठज्यू, जुन तिलोत्तमा नगरपालिका वडा नम्बर 9 शङ्करपुर स्थित श्री रम्बा फुड्स प्रोडक्सनका प्रोप्राइटर हुनुहुन्छ, जुन यो रूपन्देही जिल्लामा पर्दछ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अनि विष्णुप्रसाद श्रेष्ठज्यू, अहिले कोभिड-19 कोरोना सङ्क्रमणको महामारीले विश्व नि आजित भएको अवस्था छ र हाम्रो नेपाल पनि अछुतो रहन सकेको छैन र विशेष गरेर हामी यो रूपन्देही जिल्लावासीमा पनि अहिले दिनानुदिन कोरोनाको सन्तास बढिरहेको छ र दिनका दिन कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ, जसले गर्दा यही भाद्र 20 गतेसम्मको लागि पछिल्लो समयमा स्थानीय तहका स्थानीय सरकारले पनि आफ्नो पालिकामा लकडाउन गरेको अवस्था छ र तिलोत्तमा नगरपालिकाले पनि अहिले लकडाउन गरेको अवस्था छ। यस्तो लकडाउन निषेधाज्ञाको अवस्थामा तपाईँको यो श्री रम्बा फुड प्रोडक्सन कसरी सञ्चालन गर्नुभएको छ, तपाईँहरूमा के समस्या छ, यसो जानकारी गराइदिनुहोस् न। धन्यवाद छ। अनि यो अहिले हाम्रो तिलोत्तमा नगरपालिका मात्रै होइन, हुन त देशव्यापी रूपमा सबैलाई अप्ठ्यारो परेको बेला हो र यो फ्याक्ट्रीहरू चल्ने भन्ने कुरोमा एक त अब मान्छेको आवत जावत नै छैन, स्कुल सञ्चालन छैन, मान्छेको भिडभाड यताउता केही पनि छैन। त्यो हिसाबले गाडी चलेछ नि केही नचलेको हुँदाखेरि सामान बिक्ने स्थिति पनि छैन। भएको मार्केटमा गएको मालहरू पनि कतिका अब ड्यामेज हुने बिग्रने यो अवस्था छ। एक दोस्रो कुरो, हामीले उत्पादन गरेर पनि माल बिक्री हुने स्थिति छैन। एक उत्पादन गर्नलाई पनि यो कोरोनाको त्रास मान्छेहरू डराएर फ्याक्ट्रीमा आउन डराउने। अब बाहिर मान्छेहरूले बफास जानुहुन्न फ्याक्ट्रीमा यस्तो काम गर्न, ऊ कोरोना लाग्छ भनेर मान्छेहरूले यस्तो किसिमको बफासहरू यस्तो कुराहरू पनि गर्छन्। त्यो हुँदाखेरि अहिलेको स्थिति राम्रो नभएको र अहिले यो पहिलाको हिसाबमा नगन्य रूपमा चले तापनि 5% पनि तपाईँको 100मा 5% पनि हाम्रो फ्याक्ट्रीहरू सञ्चालनमा छैनन्। एक दोस्रो कुरो, किनबेच गर्ने मान्छेहरू पनि छैनन्। एक त के अब गाडी आवत जावत गर्नलाई गाडीको असुविधा छ, खाद्यान्न कुरालाई पनि अप्ठ्यारो ठाउँमा अब रोकथाम यताउता भइरहन्छ। त्यो हिसाबले त्यति राम्रो मैले लक्षण राम्रो पनि देखेको छैन। अर्को कुरो, यो सरकारले टिभी र फेसबुकमा ब्याज दर बिना हुन्छ, चैतको 11 गतेबाट यतातिर, अनि ब्याजहरू 5% 6% भनेर त्यो फेसबुक र टिभीमा मात्रै आइरहन्छ। टिभी मात्र आउने हो कि यो हामीले पाउने हो, सबै उद्योगीहरूले पाउने हो कि कुरा मात्रै गर्ने, यो तथ्य कुरो हामीले खास यो कुरो पनि जान्न पाइएको छैन। ब्याङ्कले आफ्नै हिसाबले छोडेको छैन।
उनीहरूबाट अब हामीले केही सुविधा पनि पाइएको छैन। अब हामी जति कर हामीले अनि कर लिनेहरूले पनि करमा अब छुटेछन्, केही छुटाएको छैन, कर पनि हामीले पुरा तिर्नु परेकै छ। अब त्यो पनि यस्तो बेलामा सरकारले केही दिनको लागि भनेर लकडाउन छुट गर्नुभयो होइन, गरियो। अनि त्यो लकडाउन छुट गरेको बेलामा सरकारले खालि कर असुल्न मात्रै लकडाउन छुटाएको र अनि त्यसपछि फेरि लकडाउन सुरु भयो। यो नेपाल सरकारले आफ्नो मात्रै स्वार्थको लागि यो नेपाल जनतालाई आफ्नो मात्रै स्वार्थ निम्त्याउने र जनताहरू दुःख पाओस् यसो त्यो मतलब छैन। त्यो हिसाबले सरकारहरू आफ्नै धुनमा हिँडिरहेछ। जनताले चाहे दुःख पाओस् चाहे सुख पाओस् त्यो कुनै मतलब त्यो राखेको छैन। यसमा सरकारले पनि यसमा कुन निगरानी गर्नुपर्छ, जनताको केही र उद्योगीहरूको केही हेरविचार गर्नुपर्छ। यो भएन भने उद्योगी पनि सधैँ धाराशाहीमा जान्छन्, कहिले माथि उठ्न सक्दैन। त्यो हिसाबले सरकारले पनि तल्लो निकायबाट लिएर सम्पूर्ण उद्योगीहरूलाई सम्पूर्णलाई सबैलाई के सहुलियत दिनुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरो उहाँहरूले पनि सोच्नुपर्छ र अनि हामीलाई पनि अलिकति उठ्ने वातावरण बनाइदिनु पर्यो। अनि सरकारले पनि आफ्नो स्थिति मिलाएर लानु पर्यो। अनि अहिले भन्नुपर्दाखेरि हजुरको उद्योग चलेको अवस्था छ अथवा बन्द रहेको अवस्था छ, मजदुरहरू छन् कि छैनन्, र उद्योग चलेको भए मजदुरहरूलाई यो सरकारले तोकेको मापदण्ड पुरा गरेर सेनिटाइजर मास्क लगायतका व्यवस्था गर्नुभएको छ कि छैन? अहिलेको स्थितिमा फ्याक्ट्री मैले अघि नै भनिसकेँ 5% को हिसाबले मात्रै चल्छ। अब तपाईँको 15 दिनको एक दिन चलेर भएन, एक महिनामा एक दिन दुई दिन चलेर पनि फ्याक्ट्री चलेको त्यसको औचित्य नै रहेन। एक दोस्रो कुरो तपाईँले सेनिटाइजर र मास्क भन्नु, यो हाम्रो यहाँ पस्ने फ्याक्ट्रीको मान्छे मात्रै होइन, बाहिर गेटबाट भित्र पसेपछि जो सुकेलाई हामीले सेनिटाइजर दिएर मात्रै भित्र प्रवेश गर्न दिइन्छ। आदरणीय दर्शक महानुभाव, यति बेला हामी श्री स्वदेशी बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री घनश्याम चापागाई ज्यूसँग छौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेल। धन्यवाद छ। अनि घनश्यामजी, हजुर यो एउटा सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। अहिले यो बुटोल उपमहानगरपालिकाले पनि भदौ 20 गतेसम्मै लकडाउन घोषणा गरेको छ, सूचना निकालेको छ र यो लकडाउन अवधिभरि सहकारी संस्था वित्तीय संस्थाहरूलाई कुनै पनि नगद कारोबार नगर्ने, बन्द रहने भनेर सूचना जारी गरेको छ। र यसो गरिरहँदा जुन सहकारीमा भएका मेम्बरहरू छन् उनीहरूलाई ऋण आवश्यक पर्यो भने पनि समस्या हुनेछ। सरकारले लकडाउन गरेको अवस्थामा गरिब दुखा उद्योगी व्यवसायी श्रमिक वर्गहरू सबैलाई असर परिरहेको अवस्था छ। सरकारले गरेको यो कोरोना रोकथामको लागि जुन लकडाउन विकल्प बनाएर राखेको छ, यो उत्तम विकल्प हो कि अथवा योभन्दा अरू केही अझ राम्रो विकल्प हुनसक्छ? यो विषयमा यसो जानकारी गराइदिनुहोस् न आफ्नो विचार। अहिले साँच्चै भन्यो भने स्थिति वास्तवमा भयावह नै छ, भयभीत नै छौँ हामी। वास्तवमा अब यो आर्थिक कारोबारको अब यसरी हेर्दाखेरि हामी सहकारीका सदस्य, हामी सहकारीको पदीय हिसाबले म अध्यक्ष पनि र वास्तवमा अहिले हेर्नुहोस्, एउटा गाडीवालाको कुरा गर्नुहोस्, एउटा गाडी मालिक जुन गाडी मालिकको परिवार कतिजनाको परिवार थाम्ने त्यो गाडी एउटा त्यो गाडीको स्टाफ ड्राइभर भनौँ, त्यो ड्राइभरका परिवार आश्रित परिवारहरू, एउटा कन्ट्र्याक्टर, अब त्यसै गरी खलाँचीको कुरा गर्नुहोस्, गाडीमा काम गर्ने मजदुरकै कुरा गर्नुहुन्छ, ती मान्छेहरूको भयावहको अवस्था छ एकातिर। अर्कोतिर हेर्नु उद्योग व्यवसाय कल कारखाना त्यो धराशायी नै भएका छन्। र यसरी चाहिँ यो कुराको विषयलाई थोरै कोड गर्दाखेरि अब अहिले केन्द्रित के हो त भन्दाखेरि हाम्रो व्यवसाय हामी आर्थिक हिसाबमा कति धराशायी भयौँ भन्ने कुरा पनि बाँच्दै गरे नाच्दै गरौँला भन्ने उखान त पनि सित जोड्न चाहेँ मैले। अब अहिले भयाबी छ, हामी मर्ने कि बाँच्ने, जीवन कसरी अगाडि बढ्छ आज कि भोलि भन्ने खालको एउटा चाहिँ त्रसित मानसिकतामा छौँ। खास गरेर तपाईँको यो अवस्थामा चाहिँ अलिकति दूरी टाढा रहने अथवा तपाईँको चाहिँ मास्क लगाउने यी कुराहरू भएकै कुराहरू छन्।
यसरी कुरा गर्दाखेरि हामी वास्तवमा अहिले अब जस्तो सहकारीकै कुरा गर्ने हो भने यही विषयभित्र मलाई खास गरेर पर्टिकुलर विषय सोद्धाखेरि सहकारीको विषय के छ भन्दाखेरि अघि मैले जोडेका विषयहरू त सँगसँगै यो पनि तपाईँको चाहिँ सहकारी पनि समस्याजनकै छ। सहकारी भनेको मैले के हो भनेर यहाँनिर भनिरहनु पर्ने जस्तो पनि मलाई लाग्दैन। सबैले थोरै थोरै मानव उभाएर मुरी बनाउने चिज हो। सबैका समस्याहरू यहाँ छन्। हामीले त्यो समस्या पनि अहिले समाधान गर्न सकिएको पनि वास्तवमा स्थिति छैन। अब लकडाउन नै छ। अब आफूले पैसा जम्मा गरेका पैसाहरू लान खोज्ने कुरा त स्वाभाविक हुने भयो। हामीले पनि पैसा दिन पाए कमसेकम शेयर सदस्यले पनि राम्रो भयो, हामीलाई पनि राम्रो भयो, एउटा सहकारी संस्थाले पनि गति लिन्थ्यो भन्ने कुरा स्वाभाविक हिसाबमा आउने कुरा हो। तर अहिले के छ भने सरकारले मलाई लाग्छ धेरै दूरदर्शी गरेर सरकारले धेरै सुझबुझका साथ यो लकडाउनको अवस्था यो स्थितिलाई अलिकति मध्यनजर गरेर अगाडि बढाएन, यसलाई छताछुल्लो छोडियो। जनमानसमा चाहिँ हामीले यसलाई चाहिँ अलिकति एउटा बन्देजमा राखिएन भनेदेखि यहाँ चाहिँ यो के हुन्छ भन्ने खालको कुरा हामीले चाहिँ कल्पना गरे भन्दा पनि धेरै फरकको चाहिँ तपाईँको चाहिँ गति दुर्गति चाहिँ हुनसक्छ। त्यस कारणले मलाई के लाग्छ भने अहिलेको अवस्थामा हामीले काम गर्न नपाएको कुरा, शेयर सदस्यज्यूहरूलाई पनि हामीले चाहिँ आफूले राखेकै पैसा पनि प्रवाह गर्न नसकेको कुरा, सारा यसरी भन्दाखेरि लाउने खाने बस्ने खालका कुराहरूमा पनि अत्यन्तै समस्या देखिएका कुराहरू एकदमै मौजुद हिसाबमा छन्। यद्यपि यसरी भन्दा समस्या त परेकै छ। तैपनि अहिलेको हाम्रो वर्तमान अहिले देखिएको मान्छेको त्रासपूर्ण समस्या भन्दा पनि लकडाउन भयो भनेर त्रासपूर्ण वातावरणको सिर्जनालाई तिर मान्छेहरूको धारणा अथवा आफ्नो सोचाइलाई बढी ध्यान आकर्षण गर्न भन्दा पनि यसबाट आउने एउटा चाहिँ जुन प्रतिफल एउटा चाहिँ प्रतिकूल प्रतिफल हो त्यसको लागि पनि यो लकडाउनले हामीलाई चाहिँ सुरक्षा दिन्छ। एउटा चाहिँ अनुकूल भविष्यतिर यसले चाहिँ तपाईँको चाहिँ दुर्गामी हामी चाहिँ समयमा दुर्गामी भविष्यमा यसबाट चाहिँ अलिकति हामी चाहिँ सुरक्षित हिसाबले अवतरण हुन्छौँ भन्ने खालको तरिकाले पनि सरकारले यो अवधारणा ल्याएको छ। नगरपालिकाले पनि बुटोल उपमहानगरपालिकाले विशेष गरेर त्यही विषयलाई केन्द्रित गरेर यही नीतिहरू ल्याएको छ। करिब 20 गतेसम्म चाहिँ अब लकडाउनको चाहिँ समय छ। त्यसपछि यही स्थिति हेरेर अब सङ्क्रमणको अवस्था हेरेर मृत्युदरको चाहिँ अवस्था हेरेर त्यसपछि चाहिँ तपाईँको जुन चाहिँ रिकभरको कुरा अब अथवा बिरामीहरू सन्चो भएको अवस्थाका कुराहरूलाई हेरेर त्यसको आधारबाट चाहिँ नयाँ योजनाहरू अथवा अब हामी लकडाउन भनौँ के भनौँ नयाँ अवधारणा नीतिहरू मलाई लाग्छ अगाडि बढ्ला। म पनि मलाई लाग्छ यो अपेक्षा छु। एउटा सर्जिकल मेडिकलको सामग्री पाइने पसलमा आएका छौँ। यहाँ सेनिटाइजर अनि विभिन्न सामग्रीहरू जुन मेडिकल सम्बन्धी सर्जिकल सम्बन्धी पाइन्छ यस पसलमा आइपुगेका छौँ र यति बेला मैले देख्न सकिरहेको छु अगाडिपट्टि यस मेडिकलका स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। अनि हजुरको नाम? मेरो दीपक खनाल। दीपक खनालजी, अहिले बुटोल उपमहानगरपालिकाले भदौ 20 गतेसम्म लकडाउन गरेको अवस्था छ। यद्यपि मेडिकल सर्जिकल दुकानहरूलाई खोल्न दिइरहेको अवस्था छ। तर पनि कतिपय बिजनेस व्यवसायहरू जस्तो खाद्यान्न, दुध, तरकारी सामग्रीहरू चाहिँ बिहान 6 बजेदेखि 9 बजेसम्म र साँझ 4:30 बजेदेखि 6:30 बजेसम्म खोल्न दिइरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँले दिनभरि यो पसल खोलिरहँदा यहाँ आउने जुन सेवाग्राहीहरू छन् कतिको आवागमन छ र यो लकडाउनले कस्तो प्रभाव पारिरहेको छ तपाईँको बिजनेस व्यवसायमा यसो बताइदिनु। लकडाउनले धेरै नै असर पारेको छ हामी सबै व्यापारीहरूलाई। हामी यो कुनै एउटा फल्न यस्तो व्यापारी उस्तो व्यापारी भन्ने छैन कि सम्पूर्ण व्यापारी व्यवसायहरू एकदम चौपट भएको अवस्था छ। किनभने यहाँ व्यापारीहरू धेरैजसो हामीहरू लोनबाट हाम्रा कर्मचारीहरूदेखि लिएर हाम्रा घरबाटदेखि लिएर हाम्रो धेरै खर्च छ र अहिले हाम्रो दोकानहरू छोटो समयसम्म खोल्न पाए तापनि अरू मान्छेहरूको आगमन नहुँदा हामीलाई धेरै असर परिरहेको छ। र अब बुटोलमा छाटपुट खुलेका मेडिकलहरूलाई मात्रै अलिअलि सामान त हामीले दिइरहेका छौँ। तर हाम्रो होलसेल भएको कारणले बाहिर जान आउन धेरै गाह्रो छ। त्यो हुनाले मान्छेहरू नआउ। दीपकजी, जस्तो अहिले नेपाल सरकारले अथवा स्थानीय तहहरूले विभिन्न समयमा लामो समयदेखि चाहिँ लकडाउन गरिरहेको अवस्था छ। यो कोरोना भाइरस रोकथामको लागि जुन सरकारले स्थानीय पालिकाहरूले जुन यो लकडाउन गरिरहेको छ यो नै उत्तम उपाय हो अथवा योभन्दा लकडाउनको पनि अर्को केही विकल्प छ यो कोरोना रोकथामको लागि? हजुरको विचारमा कस्तो लाग्छ? मेरो विचारमा लकडाउन सबै कुराले यसको कोरोनाको रोकथाम होइन जस्तो लाग्छ र
फेरि अलिकति 30-35% लकडाउनले पनि कन्ट्रोल गरेको अवस्था देखिन्छ। किनभने लकडाउन यदि गरिएन भने सबले सर्वत्र तरिकाले छरिन्थ्यो। अहिले 4-5 महिना भइसक्यो लकडाउन भएको र यसमा अलिकति थोरै कन्ट्रोल त देखिएको छ, तर यसमा धेरै मान्छेहरू जनताहरू धेरै विचलित भएको पनि अवस्था देख्न सकिन्छ। र अब यसको उपाय भनेको अर्को तरिकाहरू पनि अपनाउन सकिन्छ, जस्तो सरकारले धेरै ठाउँहरूमा सामाजिक दूरी कायम एकदम कडा रूपले गराएर र साबुन पानीहरूले हात धुने ठाउँहरू ठाउँमा राखिदिएर धेरै अरू विकल्प नयाँ तरिकाहरू अपनाउनु पर्ने आवश्यक छ। यही तरिकाले लम्बिँदै जाने हो भने जनता एकदम ठुलो जनता लगायत हामी व्यापारी वर्ग त हामी सबै अब एकदमै अन्तिम अवस्थामा पुगिसकेका छौँ। अब 1-2 महिना यस्तै भयो भने पर हाम्रो पनि सबै कुराहरू के कसो हुन्छ भन्ने कुरा विचार गर्नै पर्ने हुन्छ। गाह्रो छ, एकदम गाह्रो छ यो अवस्थामा। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। अनि हजुरको शुभ नाम? मेरो रामकृष्ण ढकाल। अनि रामकृष्ण ढकालजी, अहिले यो लकडाउनको बेलामा पनि हजुरको पसल खुल्ला देखियो होइन? यहाँ हुन त सबै कृषिका सामग्रीहरू रहेछन्, पम्पदेखि लगाएर जति पनि कृषि औजारहरू रहेछन्। अनि यो लकडाउनले गर्दाखेरि तपाईँको व्यापार बिजनेस व्यवसायमा कस्तो असर परिरहेको छ? अब यो लकडाउनले गर्दाखेरि हजुरको हामीले खास तपाईँको चाहिँ गएर अहिले म यहाँ आएको यसो यो मुसाले काटेछ कि अब धेरै दिन बन्द गरियो, अब 15-20 दिनै बन्द भयो। अब मुसाले काटेछ कि भनेर चाहिँ गएर यसो हेर्नु पऱ्यो भनेर अनि ब्याङ्कको कागजात यसो हेरौँ के कसो छ। अब ब्याङ्कले त छोड्दैन। अब त्यो हिसाबले चाहिँ गएर यसो हेर्न आएको बेला ठ्याक्क हजुरहरू पनि आइपुग्नु भयो। धन्यवाद छ हजुरहरूलाई। बोल्ने मौका पाइयो, भन्ने मौका पाइयो, अब एउटा सुझाव सरहको एउटा चाहिँ दिने मौका पाइयो। जस्तै यो लकडाउनले गर्दाखेरि पसलहरू बन्द भएको अवस्था छ। तपाईँले भर्खर ब्याङ्कको कुरा पनि गर्नुभयो होइन? सरकारले चाहिँ ब्याङ्कमा चाहिँ ब्याङ्क ब्याज पनि केही मिना गर्ने, कर पनि मिना गर्ने भनिरहेको अवस्था थियो, के त्यो पाउनु भएन? र जुन यो सरकारले अहिले पटक लकडाउन गरिरहेको छ, विगत 4-5 महिना अगाडिदेखि गरेको थियो, बिचमा खोलेर फेरि अहिले लकडाउन गरेको छ स्थानीय सरकारले। यसरी लकडाउन भइरहँदा कोरोना सङ्क्रमणको लागि यही नै उत्तम उपाय हो अथवा लकडाउनको विकल्प पनि केही हुनुपर्छ? के भन्न चाहनुहुन्छ? हजुरको सुझाव के छ? अब यसमा यो लकडाउन गरेर हजुरको चाहिँ गएर यसको समस्या समाधान होइन र गएर सरकारले अब हामी व्यापारीहरूलाई अब राहत दिने अब कुरा त अब अहिलेसम्म दिएको पनि छैन। अब हामीले तिर्नुपर्ने अब घर भाडा, ब्याङ्कका ब्याजदेखि लिएर सामान ल्याएका पैसाहरू सबै तिर्न बाँकी नै छन्। अब अहिले सरकारले अब जति यो स्थानीय सरकारले लकडाउन गरेर यसको समस्या समाधान हामी हामीले देख्दैनौँ र यसको चाहिँ गएर एउटा विकल्प चाहिँ के भने सजगता अपनाएर कसरी हुन्छ यहाँको गभर्मेन्ट, केन्द्रीय गभर्मेन्ट मिलेर पब्लिकलाई चाहिँ गएर जनतालाई चाहिँ गएर सजग बनाएर अनि त्यो हिसाबले चाहिँ गएर ल्यायो प्याकेजहरू भने र कार्यक्रमहरू त्यसरी ल्यायो भने हामीलाई सहज हुने थियो। र अहिले हामीले अब यत्रो माल हामीले दोकान पसलभित्र राखिरहेछौँ, गोदाममा मालहरू छ, अब बेच्न पाइएको छैन। अब यही बेला चाहिँ तपाईँको मैले अब यो जुन मेरो व्यापार कृषि सम्बन्धी बढी आधारित व्यापार हो र त्यो पनि हामी बेच्न पाएका छैनौँ। सटर बन्द गर्न भनिरहेछ गभर्मेन्टले, तपाईँहरू नबेच्नुहोस्, तपाईँहरूले बन्द गर्नुहोस् भनिरहेछ। एकरो उसले बन्द गर्नुहोस् भनिराखेर अब हामीले कति दिनसम्म बन्द गर्ने? यसको विकल्प मान्छे जति बन्द गर्यो उति कोरोना सङ्क्रमण फैलिरहेछ, जति मान्छे त्यति मरिरहेछ। अब यसको विकल्प यो लकडाउन त होइन रहेछ। अब यसले चाहिँ गएर हामीलाई धेरै मर्का परेछ। जस्तो हामीले अब जस्तो मैले तपाईँको लाखौँ करोडौँको मालहरू चाहिँ गरेर हामीले राखेका छौँ। अब अहिले सरकारले 5 महिना 6 महिना यो लकडाउन भनेर चाहिँ गरेर सरकारले जुन कामहरू जुन कार्यक्रमहरू ल्यायो, जुन उहरू ल्यायो, कोरोना रोकथाम भन्दै ल्यायो। अब यसरी चाहिँ गरेर हामीले 5-6 महिना बिचमा थोरै खोल्दाखेरि ठिकै भएको थियो र फेरि बन्द भनेर आयो। जति बन्द टाइट गर्दै गयो उति कोरोना सङ्क्रमण बढ्दै गयो र जहाँ तपाईँको बढी भिडभाड हुने ठाउँ छ त्यहाँ नगर प्रहरीहरू अथवा प्रहरी प्रशासनहरू लगाएर त्यो भिडभाडलाई कम गरेर अनि हजुरको चाहिँ अब ठाउँमा सेनिटाइजर, हात धुने व्यवस्था यहाँको स्थानीय सरकारले ठाउँमा मिलाएर भिडभाडलाई कम गर्न भनेर लाइनमा बरु माल किन्नुहोस्, सामानहरू किन्न छ भने लाइनमा जानुहोस्, समय मिलाएर जानुहोस् भनेर चाहिँ गरेर भनिदिँदा हामीलाई धेरै ठिक हुन्थ्यो। अनि त्यसपछि हजुरको अब लाखौँ करोडौँको माल हामीले ल्याइएछ अहिले। जस्तै म त अब भन्नुपर्दा नेपालको यो लेटिज इन्डस्ट्रिज जुन गुजरातको कम्पनी हो, यो कम्पनीको म नेपालको डिस्ट्रिब्युटर हो, नेपालभरिको डिस्ट्रिब्युटर हो। म नेपालभरि म यहाँबाट सामान दिन्छु लेटिज कम्पनीको यो वाटर पम्पहरू। अब अहिले जब
सरकारले लकडाउन गर्यो, करोडौँको माल गोदाममा थन्किएछ, हामी मार्केटमा जान पाइएको छैन, बेच्न पाइएको छैन, जहाँ दिइयो छ त्यहाँबाट चाहिँ गएर आउने ठाउँ स्रोत उहाँहरूको पनि छैन, अरू व्यापारीहरूको पनि छैन। अनि यसले गर्दाखेरि यो विकल्प हामी देख्दैनौँ। यो विकल्पलाई चाहिँ गएर भिडभाड कम गर्ने, एउटा समय तालिका मिलाएर पसलहरू खोल्न लगाउने, अनि गभर्मेन्टको एउटा सहभागितामा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गएर ठाउँ दिने, जहाँ भिडभाड हुन्छ त्यस्तो ठाउँहरूमा दिने गर्दा हामी उपयुक्त देख्छौँ। त्यति बेला मैले मेरो अगाडिपट्टि एकजना रिक्सा चालक दाजु देखिरहेको छु, जो यो शीतलमा बसेर चाहिँ पेसेन्जर सवारी कुरेर बसिराख्नु भएको छ। म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर धन्यवाद, नमस्कार। अनि हजुरको शुभ नाम? बेलबहादुर बिका। बेलबहादुर बिका। बेलबहादुरजी, अनि कहाँ बस्नुहुन्छ तपाईँ? म बुटोल देवीनगर बिनापाते। बुटोल देवीनगरमा बस्नुहुन्छ। अनि यो रिक्सा लिएर बस्नुभएको छ, लकडाउनको बेला छ, अनि बिहानदेखि अहिलेसम्म कति पैसा कमाउनु भयो? खै सर, अहिलेसम्म त बोरी गरिएको छैन। बोनी गरिएको छैन। र यसरी रिक्सा चलाउँदा यो लकडाउनको बेला पनि छ, लकडाउन सरकारले गरिरहँदा तपाईँहरू जस्तो मजदुरी गर्ने अथवा रिक्सा चलाउने गरिब निमुखाहरूलाई कस्तो असर परेछ? के छ तपाईँको दुखेसो? अब के हो नि सर, यो लकडाउन भएको छ, खाना पाइएको छैन। अब भएको परिवारहरू नि भएकै छन्, के गर्ने र। अब जुन भने काम रिक्सा चलाएको थिएँ, चलाउन नि अब यस्तो छ। अब खाने के हो, अब बिमारले भन्दा नि खाना नपाएर मर लाग्यो सर। अब के गर्ने। अनि यो सरकारले लकडाउन गरिरहँदा सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ? मजदुरहरूको तर्फबाट, गरिब निमुखाहरूको तर्फबाट जुन भोकै बसिराख्नु भएको छ, अहिलेसम्म खाना खानु भएको छैन, परिवार पनि भोकै छ भन्नुभयो, आँखाभरि आँसु लिनुभएको छ, अनि हाम्रो सरकारलाई, स्थानीय सरकारलाई के भन्न चाहनु? के भने नि छिटो यो लकडाउन खोल्न पऱ्यो, हामीले गरेर खान पऱ्यो। के गर्ने सर, ज्यान पाल्न पऱ्यो। अब के गर्ने, अब भोकै अब हिँड्न त सकिएन, काम कुरो केही पनि छैन। अब यस्तो रिक्सा चलाउँदाखेरि पनि अब ठाउँमा पुलिसहरूले, हजुरहरूको नगरपालिकाहरूले कहाँ लैस्, के गरिस्, यस्तो कोरोना लाग्छ फलामबाट भनेर छन्। अब चढ्दैनन् यही सर। अनि सवारी लिएर हिँड्दा रोक्छ उनीहरूले रोक्छन्, कहाँ लैस्, के गरिस्, टाढा बाटो नलैजा भनेर छन्। यतै चाहिँ नि घुमे पनि भन्छन् सर, टाढाकोलाई चढाउनै दिएको छैन। त्यति नै हो सर। अब मैले जानेको, मैले धेरै दिन भयो नि रिक्सा चलाएको। अब यो भोलिबाट रिक्सा चलाउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो? मैले त्यही मकैसकै पोल्थेँ सर, अलिअलि, त्यसैले गुजरात चलेको थियो। अहिले केही पनि चलेको छैन सर। मैले अर्को एकजना रिक्सा चालक दाजुलाई पनि देखिरहेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, माउन्टेन टेलिभिजनमा तपाईँलाई स्वागत छ। हजुर। अनि हजुरको शुभ नाम? मेरो नवराज पुन। नवराज पुनजी, अनि तपाईँको घर चाहिँ कहाँ हो? मेरो घर दाङ। ओहो, दाङको हो तपाईँ। अनि यहाँ रिक्सा चलाइराख्नु भएको छ, आज कति पैसा आम्दानी गर्नुभएको? आज चाहिँ यो रिक्सा भाडा दिने अनि खाने त्यतिकै भएको छ। अनि दाङदेखि कहिले आउनुभएको त्यहाँ रिक्सा चलाउन? म फागुनको आधा अनि यस्तो लकडाउनको बेलामा पनि तपाईँ किन यहाँ बसिराख्नु भयो घर नगर? अब घर जाने, केले जाने, भाडा छैन, अब गाडी पनि चल्दैन, कसले लग्छ र हामीलाई, होइन? त्यही भएर अनि अहिले यो रिक्सा चलाएर चाहिँ जीवनयापन गरिराख्नु भएको छ। अनि यो रिक्सा चलाउँदा सधैँ आम्दानी भएछ, सवारीहरू पाइरहेछ? त्यही हो त, खाना पिउनको लागि फेरि पाइएको छ अलिअलि। अनि भोकै बस्नु परेको छैन? भोकै त कति छाक बसिया छ साँझमा, कहिले त हुँदै हुन्न हेर्नुहोस्, होइन? कहिले कसो त हुन्छ। धेरै एक दिन धेरै भयो भने 4-5 दिनको लागि हामीलाई खाना पुग्छ, त्यही हो। अरू त जेबमा जम्मा गरौँ भन्ने त आश नगरिन्छ। अनि अहिले यसरी रिक्सा चलाइराख्नु भएको छ, यो लकडाउनको अवस्था छ, सवारीहरू पनि धेरै पाउनुभएको छैन। तपाईँले भर्खरै भन्नुभयो कति दिन रातिमा चाहिँ हामी खाना पनि नखाइकन भोकै बस्ने अवस्था छ भनेर भन्नुभयो, होइन? सरकारलाई के भन्न चाहनुहुन्छ त? अब सरकारलाई के भन्ने, अब उनीहरूले हेर्ने हो के, अब गरिबहरूलाई होइन यसो सहयोग गर्ने हो के। उहाँहरू अब सरकारले अब के गरेर उयो लट्ठीले हिर्काउनु खोज्छ पुलिसहरूले। यो नगरपालिका पुलिस छ नि, बडा हरामी छ यिनीहरू। किन लट्ठीले हिर्काउनु खोज्यो त? उता भित्र जान दिन्न, हेर्नुहोस्, उता जान दिन्न त मन्डीमा। उता गयो भने हट गरिहाल्ने पनि। त्यहाँ भिडभाड नहोस्, कोरोना सर्ला भनेर होला नि त। त्यही हो, त्यही होला। त्यही त। अनि जस्तो अलि अस्ति नै पनि योभन्दा अगाडि लकडाउन हुँदा पनि नगरपालिकाले राहतहरू पनि त बाँडेको थियो नि त तपाईँहरूलाई। त्यो बेला रासन पाउनु? हामीलाई त थाहा छैन, त्यो पाउनु भएन। पाइनँ त्यो कहाँ बाँड्छ, के गर्छ, हामीलाई केही थाहा छैन। अनि तपाईँ बस्ने ठाउँमा, तपाईँका ओडामा चाहिँ ओडा प्रतिनिधिहरूलाई भेट्नु पर्थ्यो नि त?
को हो को हामीलाई थाहै छैन हजुर स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद हजुर। अनि हजुरको शुभ नाम? मेरो प्रकाश रावत हो। प्रकाशजी, अनि हजुरको घर चाहिँ कहाँ? म यहाँ बुटोल सुखानगरमा बस्छु। सुखानगर बस्नुहुन्छ। अनि हजुरले यो ई रिक्सा चलाइराख्नु भएको छ, अहिले लकडाउनको बेला पनि छ। अनि यो लकडाउनले कस्तो असर पारेछ तपाईँहरू रिक्सा चालकहरूलाई, जुन तपाईँहरूले ई रिक्सामा राखेर सवारीहरूलाई जनमानसलाई सेवा दिइराख्नु भएको छ, यो लकडाउनको प्रभावले तपाईँहरूको यो क्षेत्रमा कस्तो असर पारिरहेको छ? होइन, अब हामी त गरिखाने मजदुरहरू होइन, यस्तो गरिखाने मजदुरहरूलाई त भन्न गाह्रो छ। सरकारले केही पनि अब सुविधाहरू राहतहरूको प्याकेजहरू केही पनि पाएन होइन। अनि त्यसले गर्दाखेरि अब दैनिक गुजारा चलाउनको लागि त केही गर्नै पर्यो भनेर चाहिँ हामी निस्केकै हो होइन। यत्रो महिनासम्म अब हजुरको लकडाउनले गर्दाखेरि हामी दैनिक दिनभरि काम गरी खाने मान्छेहरूलाई त साह्रै गाह्रो भयो। त्यसले गर्दाखेरि अब 3-4 महिना त त्यति बस्यौँ। त्यति बस्दाखेरि हाम्रो भर्खर किनेको ब्याट्रीहरू छ सबै बिग्रियो। त्यो ब्याट्री फेर्नु पऱ्यो भने लाख रुपियाँ जान्छ। त्यो कसले बिहोरिदिने? अब हामी त भाडामा बस्ने, अब दैनिक भाडा खर्च भयो, खानाको यस्तो महँगी छ। महँगीमा तपाईँको तरकारी पनि अब 200-300 रुपियाँ किलोमा पनि तरकारी नआउने स्थिति छ। त्यो अवस्थामा अब सरकारले हामीलाई त गर्ने त केही पनि गरेको छैन। अब यहाँ चल्ने भन्ने कुरामा अब बाहिर पुलिसहरूले पनि त्यति राम्रोसँग अब रिस्पोन्स गरेको छैन, चल्न दिएको छैन। त्यही पनि हामी अब यसो 1-2 पैसा भइहाल्छ कि भन्ने हिसाबले हामी चाहिँ बाहिर निस्किरहेको छौँ। अब त्यही हो, लकडाउनको प्रभावले गर्दा त मान्छेहरू पनि निस्किँदैन होइन। सामानहरू कहिलेकाहीँ पाउँछ, अलिअलि इमर्जेन्सी सामानहरू, त्यो औषधीहरू पनि बोक्न पाइन्छ कहिलेकाहीँ। कोही बिरामीहरू अब त्यस्तै भयो भने बोक्ने हो, नत्र भने गाह्रो छ। जे होस्, अब भन्नुपर्दा दैनिकी निर्वाह गर्नलाई चाहिँ बडो कठिन छ, धेरै कठिन। जस्तो यो अहिले सरकारले लकडाउन लगाएको छ, हुन त जनताको सुरक्षाको लागि हो, घरबाट ननिस्किनुहोस्, निस्किनै परे पनि सेनिटाइजर लाउनुहोस्, मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् भनेको छ। सरकारले लकडाउन गरे पनि कोरोना बढीको बढी छ। वास्तवमा के हो त, यो कोरोना सङ्क्रमणको लागि यो लकडाउन नै राम्रो उपाय हो त? होइन, यो लकडाउन त हामी अब यो निम्नवर्गीय मान्छेलाई चाहिँ यो लकडाउन चाहिँ उपयुक्त छैन। अब फेरि लकडाउन भन्ने कहिलेसम्म? अब मान्छे लकडाउन रोगले भन्दा पनि भोकले मर्ने स्थिति आइसकेको छ। त्यसले गर्दाखेरि बरु आफ्नो सुरक्षा आफै गरेर अलि सचेत भएर काम गर्ने मान्छेलाई काम गरेर सोसियल डिस्टेन्स राखेर काम गर्न त दिनुपर्छ। नत्र भने त मान्छे यहाँ रोगले होइन, भोकको आतङ्कले मान्छे मर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि सरकारले बेलैमा सोध्नुपर्छ। अब धनीमानी मान्छेहरूलाई त अब तपाईँको 10 वर्ष बसे पनि समस्या भएन। हामी दिनभरि हाड घोटेर साँझ के खाने भन्ने स्थितिमा तपाईँको नियमित ज्याला मजदुरी गर्ने मान्छेहरू पहिले पनि अब दिनभरि कमाएर साँझ खाने खालको मान्छे त अहिले त हेर्नुहोस् न कस्तो अवस्था छ। अब हामी रिक्सावालाको उसमा भन्यो भने त तपाईँको 75% मान्छेहरू सबै भाडामा चलाउँछ। भाडामा चलाउने मान्छेहरू अहिले पनि भाडा 400 रुपियाँ तिर्नुपर्छ भन्छ। बिचराहरू बाहिर दौडिरहेको, उनीहरू पनि भाडैमा बस्छ। सबैको मजबुरी छ, सबैको दुःख छ। त्यो सरकारले केही पनि बुझेको छैन। अब यत्रो लकडाउन हुँदाखेरि अब रिक्सा, विशेष गरेर रिक्सा भनेर रिक्सावालाहरूलाई अहिलेसम्म राहतको प्याकेज भने 1 किलो चामल पनि पाएको छैन। अब त्यसले गर्दाखेरि अब मान्छे अब यो हो, भोकको आतङ्क नै होला जस्तो लाग्छ मलाई। सरकारलाई अन्तमा के भन्न चाहनुहुन्छ? सरकारलाई अब देशमा सरकार भएपछि यसो जनता, गरिब दुखी जनताहरूलाई सरकारको आवाज देखाउनु पर्यो। भोलि के भवितव्य पर्दाखेरि सरकार चाहिँ भन्ने हुनु पर्यो। जनताहरूले त्यही सोध्नु पर्यो। अब अरू जनताहरूको लागि चाहिँ केही न केही सोध्नुपर्छ। नत्र भने देशमा सरकार भएको महसुसै जनताले गर्न पाएनन्। बुटोल बहुमुखी क्याम्पसका अर्थशास्त्रका प्राध्यापक नुरजङ केसीज्यू, भदौ 20 गतेसम्म बुटोल उपमहानगरपालिकाले लकडाउन गरेको अवस्था छ। यस्तो अवस्थामा सर्वसाधारण जनमानसमा कस्तो प्रभाव परेको छ? आर्थिक पक्ष, दैनिक जीवनयापनको पक्ष, र तपाईँ एउटा अर्थशास्त्रको प्राध्यापक पनि हुनुहुन्छ। हजुरको विचारमा यो जुन लकडाउन त सरकारले यही नै कोरोना रोकथामको अन्तिम विकल्प हो कि, अथवा के गर्दा अझ सर्वसाधारण जनतालाई राहत होला? यसो तपाईँको विचार बताइदिनुहोस् न। हेर्नुहोस्, यो चीनको
2019 डिसेम्बरको अन्तिम हप्ताबाट यो चीनको वुहानबाट उत्पत्ति भई अहिले विश्वभरि महामारीको रूप लिइरहेको यो कोभिड-19 भाइरसले नेपाल पनि आक्रान्त छ र नेपाल सरकारले 2076 चैत 11बाट लकडाउन गर्दै आएको छ र साउनको 7 गतेबाट केही खुला गरे पनि साउन 29बाट फेरि निषेधाज्ञा भनेर तपाईको देश अहिले जनताहरूलाई घरभित्र थुनिरहेको अवस्था देखिन्छ र यो लामो अवधिमा अहिले करिब 6 महिनाको अवधिमा देश एउटा तपाईको सबै कुराको स्थिर अवस्थामा रहेको छ र जनताहरू आर्थिक क्रियाकलाप गर्न पाएका छैनन्, आय आर्जनका ठाउँमा जान पाएका छैनन्, विदेशमा रोजगारी गुमेको छ र देशमा तपाईको यो कोरोना नियन्त्रणको एउटा मात्रै विकल्प पहिला लकडाउन भनिएको थियो, अहिले निषेधाज्ञा भनिएको छ। अहिले देशमा सत्तारूढ दलमा भागभण्डा नमिलेर तिनीहरूको कलहले गर्दा यो तपाईको कोरोना नियन्त्रणतर्फ सरकार सोच्न पनि सकेको छैन। यसले कोरोना नियन्त्रणको एउटा मात्रै विकल्प पहिला लकडाउन अहिले निषेधाज्ञाको रूपमा लिएको छ। यो लकडाउन र निषेधाज्ञा कोरोना नियन्त्रण गर्ने अन्तिम विकल्प हुँदै होइन। यो समय त लकडाउन वा निषेधाज्ञाको समय त सरकारले गृह कार्य गर्ने, कसरी तपाईको कोरोना नियन्त्रण हुन्छ, भेन्टिलेटर बनाउने, आइसोलेसन वार्ड बनाउने, चिकित्सकीय सामग्रीहरू खरिद गर्ने र जनतालाई जसरी हुन्छ यो कोरोना लाउनबाट बचाउने, कोरोना लागिसक्यो भने तिनीहरूलाई उपचार गर्ने समय थियो। तर सरकारले यतातिर नसोचेर आफू आपसमा भागभण्डामा लडेर अहिले जनतालाई निषेधाज्ञा नै अन्तिम विकल्प ठान्दा र तपाईको यो परीक्षणको दायरा नबढाउँदा अहिले यो कोभिड-19 भाइरस भुसको आगो चाहिँ घर घर प्रत्येक टोल समुदायमा फैलिएको छ र मेरो विचारमा यही अवस्था रहिरहने हो भने कार्तिक मसान्तसम्म नेपालमा 90% मानिसलाई के लाग्छ कोरोना लाग्ने मैले देखेको छु। सरकार यतातिर गम्भीर छैन। सरकार निषेधाज्ञा आदेश गरेको छ, निषेधाज्ञा आदेश गरे पनि मूल गेट थुनिएको छ, भित्रबाट सम्पूर्ण कारोबार भए जस्तो मलाई अनुभूति भएको छ र यो वैधानिक रूपमा सञ्चालन गर्ने हेर्नुस् त निजी क्षेत्रहरू अहिले डुबेको छ। अहिले यातायात क्षेत्र कस्तो अवस्थामा गयो, निजी लगानीका उद्योगहरू व्यवसायहरू सारा कुराहरू अहिले डामाडोल अवस्थामा छ। अब यिनीहरू मृत्यु शैय्यामै गइसकेको मेरो धारणा रहेको छ र यसको लागि अब सरकारले लकडाउन होइन, यसको लागि अब निषेधाज्ञा होइन, 20 गतेसँग जारी भयो। अब 21 गतेबाट सरकारले यसलाई तपाईको पूर्ण सचेतनता अपनाई के गर्नुपर्छ भन्दा आर्थिक कारोबार सञ्चालन गर्न दिनुपर्छ। यो परीक्षणको दायरा PCR परीक्षणको दायरा बढाउनुपर्छ र यसलाई पनि 3 तहमा विभाजन गरेर 3टा लेभलमा विभाजन गरेर तपाईको यो तपाईको परीक्षणको दायरा बढाउने मेरो धारणा रहेको छ। पहिलो अति बिरामी मान्छेहरूलाई भेन्टिलेटरमै राख्ने, भर्खरै तपाईको लागेकालाई आइसोलेसनमा राख्ने र सामान्य अवस्थाका मानिसहरूलाई के गर्ने घरमै राखेर यो अवस्था चलाउनु एकातिर छ भने अर्कोतिर यो अवस्था सदा रह्यो भने अब उच्च वर्ग र त्योभन्दा मध्यम वर्गका मानिसहरू तपाईको आजसम्म 5-6 महिनासम्म धौधौ अवस्थामा जीवन चलाए तापनि न्यून गरिब र अनौपचारिक क्षेत्रमा काम गर्ने मानिसहरूको जीवनचर्या उनीहरूको दैनिक चुलोमा अब आगो बोल्नेवाला छैन, त्यहाँ खान नपाएर भुकमारीको अवस्था एकातिर देखिएको छ। एकातिर त्यो समस्या देखिएको छ। अब तिनीहरू रोडमा आउने अवस्था सिर्जना हुँदैछ। एउटा समस्या त्यतातिर आर्थिक समस्या भने अर्कोतर्फ कोरोनाको यो त्रास देखाइदिएर कोरोनाको यो भयावह अवस्था सिर्जना गरिएर अहिले के भएको छ अन्य बिरामीहरूलाई पनि अस्पतालमा उपचार हुने अवस्था छैन, ती त्यसरी मर्ने अवस्था गएका छन्। भुकमारीको अवस्था, अन्य बिरामीहरू पनि त्यसै मर्ने अवस्था र तपाईको अर्कोतिर तपाईको घरको अभिभावकले परिवारका सदस्यहरूको माग सम्बोधन गर्न नसकेर के हुनु पर्ने छ डिप्रेसन,
तपाईँको मानसिक रोगी यस्तो अवस्था अब सिर्जना हुँदैछ। यसतर्फ अब सरकार गम्भीर भएर यो निषेधाज्ञा यो लकडाउन अब के गर्नुपर्छ, यसलाई अन्त्य गरेर तपाईँको आर्थिक क्रियाकलाप सञ्चालन गर्ने, पुनः सचेतनता अपनाउने र एकदम सङ्क्रमित भएको ठाउँमा त्यो क्षेत्रलाई त्यो एरियालाई मात्रै लकडाउन गर्ने, अरू क्षेत्र व्यवसायहरू एकदम खुला सचेतना अपनाई कन्सियसनेस भएर सञ्चालन गर्ने हो भने अर्थव्यवस्था पनि स्थिर रहने र यो गरिब मजदुर वर्गको चुलो पनि बोल्ने अवस्था देखिन्छ भन्ने मेरो धारणा रहेको छ। आदरणीय दर्शक महानुभाव, यति बेलासम्म तपाईँहरूसम्म छ रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका क्षेत्रभित्र लकडाउनले के कस्तो असर पारेको छ, यहाँका उद्योगपति, व्यापारी व्यवसायीहरू, श्रमिक, गरिब मजदुरहरू र स्वास्थ्यकर्मीहरूले के कस्तो अवस्था भोगिरहनु परेको छ र यो लकडाउनले कसरी प्रभाव पारिरहेको छ उहाँको दैनिक जीवनयापन गर्नमा, र सरकारले गरेको यो लकडाउन नै कोरोना भाइरसको उत्तम विकल्प हो कि अथवा यसको अरू विकल्प पनि छन् भन्ने विषयवस्तु उहाँहरूले आफ्नो धारणा प्रस्तुत गरिसक्नु भएको छ। यिनै जानकारीको साथमा प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 5 बुटोल रूपन्देहीबाट क्यामेरामा प्रशान्त मानन्दरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्दर पनि यहाँहरू माझबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन। हस्त नमस्कार।